हेलो गाइस, यो चाहिँ मर्निङको भ्यू हो होटलको बाहिर हो। मजाको देखिरहेको थियो किनभने डे पनि राम्रो भइरहेको थियो नि, घाम लागिरहेको थियो, त्यही भएर एकदम राम्रो सिन भइरहेको थियो बाहिर हो। मजाको देखिरहेको छ, हेर्नुहोस् तपाईँहरू पनि हो। त्यहाँदेखि बाहिर सबैजना रेडी हुँदै थियो फेरि अर्को जग्गा जानको लागि हामी सबैजना। अनि म बाहिर निक्लेर यसो भ्यूहरू खिचिदिएको, होटलबाट पनि एकदम राम्रो देख्दै थियो हो। त्यहाँदेखि सबजना रेडी हुँदै थियो जानुको लागि, तयारी हुँदैछ अब चाहिँ। हामी गाडीमा चढेर अर्को जग्गा जानुको लागि रेडी भएर हिँड्न थाल्यो हो। अन्त बाहिरको भ्यूहरू त्यस्तो दामी देख्दै थियो नि, अन्त चाहिँ मैले गाडीभित्रबाटै लिएको भ्यूहरू। अनि त्यहाँदेखि जाँदै थियौँ हामी, आदि बिच बाटोसम्म पुग्दैछ अहिले चाहिँ फिलहाल चाहिँ। यहाँनिर चाहिँ पहिला त्यो फ्लड आएको कारणले गर्दा अलिक रोडहरू बिग्रेको कारणले गर्दा यस्तो भएको, नत्र चाहिँ राम्रो थियो होला। सिनहरू एकदम राम्रो राम्रो रहेछ, म त एकदम खुसी भइरहेको थिएँ कि यस्तो दामी जग्गा देख्दा चाहिँ जन्नतै आइपुगेको जस्तो फिल भइरहेको थियो हो। यस्तो राम्रो जग्गा छ, तपाईँहरू पनि आएर भिजिट गरिहेर्नुहोस्, कस्तो राम्रो छ। तपाईँहरूलाई एकदम मजाको फिल हुनेछ यहाँ आएपछि चाहिँ। तपाईँहरू पनि मजाले आएर घुम्नुहोस् होइन, म चाहिँ सजेस्ट गर्छु। अन्त जाँदै जाँदै बाटोमा फेरि यस्तो जाम भयो कि, अनि त्यहाँदेखि चाहिँ हामी सबैजना त्यहाँ उत्रेर चाहिँ मजाले यताउताको भ्यू हेर्दै बस्यौँ हो। त्यहाँ जाम चाहिँ निकै लामोसम्म लाग्यो नि होइन, त्यो माथि चाहिँ त्यो भ्यूको कारणले गर्दा। ओ फाइनली बाटोमा आइपुगेको सपना पुरा भयो मेरो यहाँनिर आउने होइन। अन्त म एकदम खुसी छु हो। यो पछाडिको सिन हेर्नुहोस्, यो चाहिँ बाटोको बिचमा हो हामी होइन। यस्तो दामी नजारा, यति साह्रो दामी रहेछ, जस्तो रहेछ कि। अन्त यहाँनिर हामी चाहिँ बाटोमा बसिरहेछ, अलिकति गाडीहरू जाम भएर हो। तपाईँहरू पनि हेर्नुहोस् यति साह्रो ब्युटिफुल रहेछ यहाँ आएको चाहिँ। यस्तो जानुपर्छ, तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ। यो चाहिँ हामी गुरुडङ्गा ब्रिजको बाटो बिच बाटोमा छ अहिले चाहिँ। यसरी गाडी रोकेर चाहिँ होइन। अन्त यता सिन यति साह्रो दामी। यहाँनिर चाहिँ जाम लागेर खोलिनु छैन, हामी चाहिँ यहाँ वेट गरिरहेछु हो। म चाहिँ कहिलेदेखि वेट गरेको यहाँ खोलिन भनेर, तर खोलिनु छैन। तर पनि यहाँको सिनहरू चाहिँ दामी नै छ देखाउँदैछु है। अन्त यहाँ उयोहरू पनि पुरा रहेछ टुरिस्टहरू, अन्त हामी पनि छु। घाम चाहिँ मजाको लागिरहेको छ, अपडेट दिँदै गर्छु यहाँको। अब चाहिँ फाइनली जाम खोलियो, बाटोको सिनहरू म तपाईँहरूलाई देखाउँदै जाँदैछु, हेर्दै जानुहोस्। खासमा चाहिँ यतिखेर चाहिँ ड्राई सिजन हो, तर यहाँनिर चाहिँ स्नोफल भइरहेको छ। पुरा क्लाइमेट चेन्ज हुँदैछ नि होइन, पल्युसनहरूको कारणले गर्दा होला सायद होइन। नभए चाहिँ नोभेम्बर डिसेम्बरमा मात्रै स्नोफल हुन्थ्यो, यतिखेर चाहिँ ड्राई हुन्थ्यो, बाटोहरू राम्रो हुन्थ्यो नि अब ट्राभल गर्नुको लागि होइन, भिजिट गर्नुको लागि। तर आज चाहिँ पुरा डरलाग्दो स्नोफल भइरहेको थियो हो। त्यही भएर गाडी उकालो चढ्नुमा पनि एकदम प्रब्लम हुँदै थियो, र पनि हामी जाँदै थियो। अन्त अब जाँदै जाँदै बाटोमा कस्तो कस्तो सिनहरू हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस् होला। हेर्नुहोस् न यतातिर त गाईहरू पनि यसरी खुल्ला छोडिरहेछ साह्रो जाडोमा हो। अब चाहिँ यहाँनिर आइपुगिसक्यो, बाटो ब्लक छ तर घाम पनि लागिरहेको छ कि जुत्ता चाहिँ बिग्रिने होला, किनभने यस्तो डरलाग्दो यस्तो फल हुन्छ भनेर थाहा थिएन नि हामीलाई। त्यही भएर हेलिपेड राम्रो हेलिपेड हो नि गाइस, टाइपको सिन यस्तो छ। अन्त यहाँ चाहिँ एकछिन रुकेको
छ मान्छेहरूले लन्च गर्दैछ नगर्नेहरू चाहिँ अब गर्दैछ चाहिँ नगरेको किनभने स्मल ब्रिज छौँ हामी त्यही भएर फेरि अर्को डेस्टिनेसन त्यहाँ जाने भयो यहाँदेखि अर्को जग्गा थियो गुरुदोङ मन्दिर त्यहाँदेखि जाँदैन भन्दैछ के गर्नु अब साइड पनि हेर्नुपर्छ तर बाटो राम्रो छैन सेफ्टी पनि त हेर्नु पऱ्यो त्यही भएर ठिकै छ अब हेर्दैछ यहाँ सामान पुग्यो होइन यो सामान कुरा हो सो अब चाहिँ हामी अब जाने हामी बस्दै थियो त्यहाँ गएर लन्च गर्ने त्यहाँदेखि चाहिँ अर्को जग्गा जाने कारण छ त्यो तपाईँहरूलाई देखाउँछु त्यहाँदेखि यो होटेलमा बसेको थियो अब हामी ब्याक हुनेवाला थियो यहाँबाट त्यहाँदेखि के हुन्छ तपाईँहरूलाई देखाउनु